सो गाइज अरू बेला जस्तै फेरि आयौँ है रिसिप्टको दोकानमा। सो नेक्स्ट प्रडक्ट छ हाम्रो है, भिडियोलाई धेरै नगरिकन 2-3टा प्रडक्ट बचेको रहेछ। सो यो प्रडक्ट गरौँ है त। यो प्रडक्टको नाम छ, सेलरको नाम छ इलेक्ट्रोनिक्स बजार, अपोजिट टु डिआरएन टावर, महाबौद्ध है त। यसलाई खोलौँ। यसभित्र तपाईँको मल्टिपर्पज युएसबी केबल छ एउटा है, अनि एउटा चाहिँ तपाईँको मार्बोरो सिगरेटको सेपको चिप स्पिकर छ है त। त्यही सेलर हो जस्तो लाग्यो मलाई। 3-4वटा प्रडक्ट थियो मेरो, आई डोन्ट रिमेम्बर कोबाट के किने भनेर एक्ज्याक्टली, बट यो त्यही हो है आई गेस। कस्तो आउँछ, आई होप इट कम्स वेल है। सो मार्बोलोको नै हेरौँ सुरुमा चाहिँ। मार्बोलोको जब तपाईँको धेरै राम्रो छ यार, तर स्पिकर हेर्नु न, ब्रिक गेमको स्पिकर छ यार। तर हेभी छ यार, मैले सोचेँ भन्दा त धेरै राम्रो क्वालिटीको छ यार यो। हेर्नु त, माइक्रो एसडी। वाइ डिन्ट आई गट दिस 15 इयर्स ब्याक के। यो 15 इयर्स ब्याक त धेरै खतरा डिभाइस मानिन्थ्यो नि त यार। मेमोरी कार्ड हालेर तपाईँले मल्टिमिडिया प्ले गर्न सक्नुहुन्छ भने त ओ गड यार, द्याट इज टु बी ए ग्रेट थिङ। गिफ्टै गिफ्ट पठाएन त यार। यति धेरै सामान आयो यार 200 रुपियाँमा। 200 भन्नाले 300 समथिङमा हो। यो सेलरलाई त धन्यवादै दिन पऱ्यो त यार, लास्टै धेरै सामान पठाउनु यार। यति त मैले अर्डर गरेको छैन यार। इतना तो हम मंगाया भी नहीं हो, इतना भेज रहे। 321 रुपिज सबै गरेर है त। सो 10-in-1 चार्जर यो हो होइन। कुनलाई कति प्राइस परेको भनेर बिलमा लेखेको छैन। यसलाई 100 रुपियाँ मानिदिनु तपाईँ, एज्युम गरिदिनु है। अनि यसलाई 200 रुपियाँ हारपार पऱ्यो। यसमा 10% अफ हुन्छ, 30 रुपियाँ अफ हुन्छ भनौँ। 290 रुपियाँको माल हो है त यो सब, आई मिन सामान हो। अब एडेप्टर पनि आइरहेछ फ्रीमा। उहाँले दोकान बेच्न लाएर त होइन यस्तो गर्नुभएको, तर उहाँको बिलमा चाहिँ विनिता इलेक्ट्रोनिक्स छ है त बिलमा। तर दराजमा चाहिँ उहाँ इलेक्ट्रोनिक्स बजार भनेर हुनुहुन्छ है, महाबौद्धको सेलर हुनुहुँदो रहेछ। भिजिट दिस बायर है त, भिजिट दिस सेलर अन दराज है। एकदम राम्रो उहाँले गर्नुभएको रहेछ। चार्जर पनि लेखेछ। हुन त 100 रुपियाँवाला हो है, इयरफोन पनि 100 रुपियाँवाला हो, बट स्टिल फ्रीमा आउनको लागि त यो पनि नराम्रो त होइन नि त है। थ्रेडेड वायर छ है। यसको चेक हुन्छ ओरिजिनल अडियो डिभाइस र ओरिजिनल एल्बमको गीतहरूबाट मात्र है। यो चाहिँ एकदम भ्यालु फर मनीवाला पर्चेस भयो है मेरो लागि चाहिँ है। 500 mAh हो कि 800 हो, 800 mAh रहेछ है त। आउटपुट चाहिँ 5.7 भोल्ट रहेछ। 5.7 भोल्ट इन्डिकेटर, प्रिटी क्लिन है, सिम्पल एज पोसिबल है, सिम्पल छ। यस प्रकारको डब्बामा आछ, हटाइदिउँ। सो बेस्ट प्रडक्ट इनरमा किनेकोमा 200 रुपियाँलाई पर्या हो है। नट फर सेल फर माइनर भनेको के अरे उसको उसमा अन गरौँ। ब्याट्री त मरिसकेछ है। ओ माइ गड, रेडियो। सो यति सानो स्पिकर, यो तपाईँको 100 रुपियाँलाई ब्रिक गेम आउँथ्यो नि सानोमा, त्यसको स्पिकर छ, तर यति ठुलो बजिरहेको छ यार सरप्राइजिङली। स्क्यान गरिरहेको अझैले रेडियो। प्ले पज के हो, बिचकै त होला नि है मोस्ट केसेसमा। हेर्नु है यसको के छ त, इन्टरफेस यही हो है यसको। अनि स्पिकर यो तपाईँले चिन्नु है, यो 100 रुपियाँको ब्रिक गेममा आउने स्पिकर। यसको यो स्पिकर गेम बोयको भन्दा, यो 22 वर्ष पुरानो गेम बोय भन्दा तपाईँको नराम्रो स्पिकर हो क्या यो है। तर मैले किनेकै यसको यो सब कुरा अपग्रेड गर्नलाई भनेर किने है त यो। यसमा मैले स्पिकर अपग्रेड दिन्छु होइन। यसभित्र मैले ब्लुटुथ 5.1 पनि लगाउँछु है। अनि यसलाई फास्ट चार्जिङ बनाउनु पर्दैन, ब्याट्री सानो हुन्छ, सो आधी घन्टामा चार्ज हुन्छ। अब एलइडी सेलइडी लगाएर फ्यान्सी गराउनु परेन है। अझ 5 वाट भनेर भने स्पिकरलाई। तर छ फेरि लाउड, लास्टै लाउड छ यार, क्वालिटी नभए पनि एकदम डिस्टर्टेड छ यसको आवाज। मार्बोलो गोल्ड लिफ भनेर भनेको छ। मार्बोलो स्पिकर यति धेरै भेरिएन्टमा एभाइलेबल छ। यसको लागि पनि चार्जर दिनुभएको छ यार। चार्जर भइसक्यो यार घरभरि। मल्टिपर्पज 2-in-1 चार्जर रहेछ।
यो पनि लिइरहेको हुन्छ है, दामी छ एकदम सिल द डिल अफर भयो त यो चाहिँ, लट्टा सट्टा झट्टा पर्यो है। सो किनभने मैले ओल्ड फोनहरू पनि कलेक्ट गर्छु, त्यही कारणले गर्दाखेरि यहाँ ओल्ड फोनदेखि लिएर सबै फोनको लागि भनेर एउटा मैले बेसिक तपाईँको यो लिएको थिएँ त, अल इन वान यस प्रकारको छ, भ्यालु फर मनी भयो है। तर एकदम लो क्वालिटीको हो, तपाईँले रेगुलर एभ्रिडे युजको लागि युज गर्नलाई गाह्रो हुन्छ, त्यस्तो डिभाइसलाई युज नगर्नु, ड्यामेज गर्छ। यो चाहिँ जस्ट पुरानो फोनलाई जिन्दा गराउन, तपाईँको अब कुनै सोनी रिक्सनको फोन छ भने होइन युज गर्न, त्यो बेलामा काम लाग्यो, एउटा किन्यो भने तपाईँको सब फोन चार्ज भयो। अनि नोकियाको मसिनो पिन होइन, इमर्जेन्सीमा कुनै फोन तपाईँको पुरानो बचेको फोन छ भने त्यसलाई चेक गर्न बिग्रेछ कि नै भनेर, त्यो केसलाई मात्र। यो चाहिँ डिपेन्डेन्ट तपाईँको चार्जर केबल चाहिँ होइन है, चार्जर केबल सधैँ ओरिजिनल किन्नु होला कहिले, डोन्ट चिप आउट अन चार्जर, एसडी कार्ड, मेमोरी कार्ड है, हार्ड ड्राइभ, यस्तो कुरामा चिप आउट गर्दै नगर्नु है। अनि एडेप्टरहरू पनि ओरिजिनल युज गर्नु। यसबाट मैले मेरो 2000 भन्दा माथिको ग्याजेट केही नि चार्ज गर्न सक्दिनँ, रिस्क लिन सक्दिनँ यस्तो यस्तो एडेप्टरहरूबाट। एकदम भेरिफाइड एडेप्टर मात्र लिनु। मेरो आज पनि तपाईँको नोट एज किनेको, तपाईँको 8 वर्ष पहिला किनेको चार्जरको त्यो फास्ट चार्जर आज नि काम गर्छ क्या। सो ओरिजिनल प्रडक्ट त्यस्तो हुन्छ, 8 वर्षपछि पनि सेम रेटमा आइप्याड चार्ज गर्न सक्छ, त्यसले ट्याब्लेट चार्ज गर्न सक्छ, फोन चार्ज गर्न सक्छ होइन। सो तपाईँको क्वालिटीमा कम्प्रोमाइज नगर्नु होला है त। कति बज्यो यार, सो 2 बज्न लागेको छ, रातिमा क्वाइट हुन्छ भनेर मैले रातिमा सुट गर्छु मोस्ट अफ द भिडियो। सो द्याट वाज अल गाइज है। नेक्स्ट भिडियो म फेरि लिएर आउँछु। यो पनि किन्ने लायकको प्रडक्ट छ है त, सानो ट्राई गर्न सक्नुहुन्छ। 200 रुपियाँ इज नट अ ह्युज अमाउन्ट। अझ 190 मा थियो क्या सायद मैले लिँदाखेरि है। रेडियोको काम पनि गर्छ, पकेट रेडियो हुन्छ, बट मैले चाहिँ यसलाई मोडिफाई गरेर युज गर्छु है त। सो सी यू गाइज, द्याट वाज अल।